नमस्कार लोकपतेष्ट्रोमा यहाँहरूलाई स्वागत छ म चिरञ्जी सधैँ सधैँझै पञ्चाङ्ग र राशिफल लिएर रा उपस्थित भएको छु आज मिति दुई असी साल असोज महिनाको बाह्र गते शुक्रबार आज पूर्णिमा व्रत भाद्र शुक्ल पूर्णिमा तिथि आज व्रत आजै गर्नुपर्नेछ उत्तर भाद्र नक्षत्र बबकरण वृद्धि योग चन्द्रमा मीन राशिमा अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको आज बाह्रौँ चन्द्रमा हुनेछ सो बाह्रौँ चन्द्रमाले खर्च गराउने योग बनेको छ अनावश्यक खर्चबाट जोगिनुहोला वैदेशिक काम कारबाही अगाडि बढाउँदै हुनुहुन्छ भने आज अलिकति विचार गरेर मात्रै अगाडि बढ्नुहोला वृष राशि वृष राशि हुनेहरूको लागि पनि को, को एकादश भावको चन्द्रमा आम्दानीको घरमा चन्द्रमा बसेको हुनाले चन्द्रमाले तपाईँलाई शुभ फल प्राप्त गर्ने योग बनेको छ चाहे बिजनेसबाट होस् चाहे सरकारबाट तपाईँले शुभ फल प्राप्त गर्ने योग बनेको छ दिन तपाईँको पक्षमा छ मिथुन राशि मिथुन राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा तपाईँको पक्षमा छ कर्मस्थानमा बस मिथुन राशि मिथुन राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा तपाईँको पक्षमा छ कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँलाई काममा प्रेरित गर्नेछ काम, काम गरेको ठाउँमा तपाईँले स्याबासी पाउने अथवा चाहिँ तपाईँको कामको चाहिँ एप्रिसिएसन हुने योग बनेको छ सो यी सबै कुराहरू तपाईँ आजको लागि चाहिँ चन्द्रमा तपाईँको पक्षमा छ अगाडि बढ्नुहोला कर्कट राशि कर्कट राशि हुनेहरूको चाहिँ नवौ भावको चन्द्रमा कता कता अल्झिएको जस्तो तपाईँलाई फिल हुनेछ तर त्यसको लागि चाहिँ तपाईँले आज धार्मिकतामा अलिकति ध्यान दिनुभयो भने बिहान उठेर भगवान्को या आफ्नो इष्टदेवको पूजा गर्नुभयो भने भाग्यदवको योग बनेको छ तीर्थयात्रा अथवा चाहिँ कुनै धार्मिक या रमाइलो साथीहरूसँगको यात्राको योग बनेको छ यात्राको भरपूर मनोरञ्जन लिनुहोला या फाइदा उठाउनु होला सिंह राशि सिंह राशि हुनेहरूले चाहिँ अलिकति ध्यान दिनुपर्छ आज चन्द्रमा तपाईँको पक्षमा छैनन् अष्टम भाव चन्द्रमा त्यति राम्रो मानिँदैन यो मृत्युको घर हो सो चोटपटकबाट र चिसोबाट जोगिनु होला अनावश्यक खर्च हुनबाट पनि जोगिनु होला पानीबाट या चिसो कुराहरूबाट जोगिनु भयो भने बाँकी कुराहरू तपाईँको लागि ठिक छ कन्या राशि कन्या राशि हुनेहरूको लागि चाहिँ आज सातौँ भावमा चन्द्रमा चन्द्रमा सातौँ भावमा बस्नु मध्यम खालको मानिन्छ यसले मान सम्मान प्राप्तिको योग बनाउँछ भने अलिकति आफ्नो जीवनसाथी र व्यावसायिक साथीसँग केही झमेला या झन्झट या केही वाद विवादका या मनमुटावका समस्या पनि ल्याउन सक्छ सो आज दुई चार शब्द नबोलेर हुन्छ भने केही कुराहरू सहेर हुन्छ भने तपाईँ सहेर बसिदिनु भयो भने निकै राम्रो गरी दिन बित्नेछ तुला राशि तुला राशि हुनेहरूले विशेष ध्यान दिनुहोला छैठौँ भावमा चन्द्रमा छन् यो चन्द्रमाले तपाईँलाई आज नयाँ नयाँ अवसरहरू सक्छ चाहे विदेशमा या चाहे स्वदेशमा सो चा। था था। ला ला ब्रिश्चीक रासी, ब्रिश्चीक रासी दिन तपाईँको पक्षमा छ आज पाएका अवसरहरू आफूलाई जुन उपयुक्त हुन्छ त्यसको पछि लाग्नुहोला या त्यसको फाइदा उठाउनुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूले विशेष ध्यान दिनुहोला दिन चन्द्रमा तपाईँको पाँचौँ भावमा पाँचौँ भावबाट हामीले पेट हेर्छौँ सो पेटको स्वास्थ्यको ध्यान दिनुभयो भने बाँकी अध्ययन अध्यापन प्रेम सन्तान यी सबै कुराहरूबाट तपाईँलाई सुख प्राप्तिको योग बनेको छ धनु राशि धनु राशि हुनेहरूले विशेष ध्यान दिनुहोला चन्द्रमा आज चारौँ भावमा बसेका छन् चारौँ भावको चन्द्रमा त्यति सपोर्टिभ मानिँदैन आज तपाईँलाई अनावश्यक बिना कारण तपाईँलाई चिन्ता लाग्ने या मन कता कता अल्झेको जस्तो हुनसक्छ स्वास्थ्यको अलिकति विशेष ध्यान दिनुपर्ने हुनसक्छ जग्गा सम्बन्धी विवादको समस्या आउनसक्छ सो यी सबै कुराहरूबाट बचेर अथवा यी सबै कुराहरूमाथि पार पाउनको लागि चाहिँ शान्त भएर आज दिन बिताउनु भयो भने राम्रो हुनेछ मेडिटेसन गर्न सक्नुहुनेछ मकर राशि मकर राशि हुनेहरूको लागि चाहिँ आज चन्द्रमा तेस्रो भावमा सो तेस्रो भावको चन्द्रमाले साहस बढाउने नयाँ नयाँ बिजनेसका आइडियाहरू आउने या रोकिएका कामहरू गर्न सक्ने दाजुभाइ दिदीबहिनी या सालासालीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने दिन शुभ हुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूले चाहिँ विशेष ध्यान दिनुहोला चन्द्रमा दोस्रो भावमा धनको घरमा बसेको चन्द्रमाले धन खर्च गराउने योग बनेको छ त्यसै गरेर वाणीमा पनि ध्यान दिनुहोला तपाईँको वाणीका कारणले असल साथीहरू बन्न सक्छन् भने पुराना साथीहरू पनि फेरि तपाईँबाट टाढा हुन सक्छन् सो बोलीमा चाहिँ ध्यान दिनुहोला र खर्च अनावश्यक हुनबाट जोगिनुहोला बाँकी कुराको लागि ठिक छ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको चाहिँ आज लग्नमा चन्द्रमा निकै शुभ मानिन्छ सद्बुद्धि सद्विचार सद्विवेक अनि प्रेम सम्बन्ध पनि मिठो हुने व्यावसायिक सम्बन्ध पनि मिठो हुने डेटिङको मुडमा हुनुहुन्छ भने तपाईँको लागि दिन ठिक छ नयाँ बिजनेसमा या सेयर मार्केटमा नयाँ केही लगानी गर्दै हुनुहुन्छ भने आजको लागि तपाईँको दिन शुभ रहनेछ सो राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस् शुभकर्म गर्नुहोला अवश्यमै हो शुभ फल प्राप्त गर्न सक्नुहुनेछ शा, ओम शान्ति